हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु केएफसी चिकन फ्राईको रेसिपी। सजिलैसँग हामी घरमा केएफसी स्टाइलको चिकन कसरी बनाउने भनेर हजुरहरूलाई म देखाउँदैछु। ल यसको लागि मैले यहाँ एउटा बाउललाई लिएँ। यसमा मैले राखेँ 1 कप दही र यसमा मैले राखेँ झन्डै 1.5 कप जति पानी र अब यसमा मैले राखेँ नुन। अब यसलाई मजाले मिक्स गरौँ पहिला। र यसमा मैले राखेँ 1 सानो चम्चा पेपरिका पाउडर, आधा सानो चम्चा कुटेको अदुवा, त्यसैगरी यहाँ मैले लिएको छु आधा सानो चम्चा गार्लिक पाउडर, लसुनको धुलो, त्यसैगरी यहाँ मिक्स हर्ब लिएको छु आधा सानो चम्चा बेसिल लिएको छु, त्यसैगरी आधा सानो चम्चा अरिगानो। यो सबै कुराहरूलाई मैले राखेँ। अब यसलाई मजाले मिक्स गर्नुपर्छ। र यति गरिसकेपछि मैले यहाँ लिएको छु 4वटा चिकन लेग। चिकन लेगलाई मैले यसरी काटेर बीचमा लिएको छु। यो यसरी काट्नु चाहिँ मसलाहरू भित्रसम्म जाओस् भन्नको लागि हो। अब मैले चिकनलाई यसमा राखेँ। हामीले चाहिँ यो चिकनलाई चाहिँ एकदमै राम्ररी डुब्ने गरी राख्नुपर्छ। चलाइदिउँ एकपल्ट र यसलाई जति धेरै बेरसम्म राख्न सको त्यति नै मिठो र जुसी बन्छ चिकन। म चाहिँ यसलाई अब यसो गरेर अनि यसलाई छोपेर यसलाई 7 घण्टाको लागि राख्दैछु। हजुरहरूले पनि 7-8 घण्टा यसलाई राख्नुभयो भने यो एकदमै राम्रो हुन्छ। र यदि हजुरहरूसँग टाइम छैन र कुनै दिन छिट्टै बनाउनु पर्ने छ भने पनि कम्तीमा पनि यसलाई 3 देखि 4 घण्टा चाहिँ राख्नै पर्छ। म यसलाई 7 घण्टाको लागि राख्दैछु अब, र म यसलाई फ्रिजमा राख्दैछु। अब चिकन म्यारिनेट गर्न राखेको 7 घण्टा पछि अब लागौँ यसको लागि पिठो र मसलाको मिक्सरलाई तयार गर्न। त्यसको लागि मैले यहाँ लिएको छु 1.5 कप जति मैदा र यसमा मैले राखेँ 2 ठुलो चम्चा कर्नफ्लावर, त्यसैगरी 2 ठुलो चम्चा कर्नफ्लेक्स। यसलाई यसरी हातले फुटाएर मैले मसिनो गरेर लिएको छु। त्यसैगरी यहाँ मैले लिएको छु 1 सानो चम्चा पेपरिका पाउडर, 1 सानो चम्चा गार्लिक पाउडर। यो गार्लिक पाउडरको ठाउँमा चाहिँ म लसुनलाई मसिनो गरेर पिसेर पनि लिन सकिन्छ। त्यसैगरी 1 सानो चम्चा मरिचको धुलो, आधा सानो चम्चा अरिगानो र आधा सानो चम्चा मिक्स हर्बलाई लिएको छु। यसलाई फेरि राखेँ। त्यसैगरी यहाँ मैले नुन लिएको छु। अब यसलाई एकदम राम्ररी मिक्स गर्नुपर्छ। ल अब यति गरेपछि यसलाई मैले साइड लगाएँ र मैले यहाँ लिएँ 3वटा अन्डा र मैले यसमा राखेँ थोरै नुन, ल अब यति गरिसकेपछि अब लागौँ अर्को स्टेपतिर। ल अब लागौँ चिकनलाई मसलाको कोटिङ गर्नतिर।
यसको लागि मैले यहाँ लिएको छु पिठो र मसलाको मिक्सर र अन्डालाई यसरी। र अब मैले यसमा राखेँ अघि म्यारिनेट गरेको चिकन। यसरी यसलाई यसमा राखेर एकदमै सबैतिर लाग्ने गरी यो मिक्सरलाई लगाउनु पर्छ। यति गरेपछि मैले यसलाई अन्डामा राखेँ। र अन्डामा राखेपछि अब फेरि म यसलाई पिठोमा राख्दैछु। त्यसै गरी मैले अब अर्को पिसलाई लिएँ। अब यसरी सबै चिकनहरूलाई कोट गरिसकेपछि यसलाई छोपेर अब आधा घन्टाको लागि यतिकै राख्नुपर्छ। र यदि यसलाई हजुरहरू चाहनुहुन्छ भने यसलाई फ्रिजरमा राख्न पनि सक्नुहुन्छ। ल अब आधा घन्टा पछि मैले यहाँ प्यानमा तेल बसाएँ र तेल ताति पनि सकेको छ। अब मैले यसमा राखेँ चिकन। हामीले केएफसी जस्तो चिकन फ्राई गर्दा चाहिँ मिडियम टु हाइटमा फ्राई गर्नुपर्छ। अब यसलाई यो साइडबाट 5 मिनट पकाउनु पर्छ। र अब 5 मिनट भएपछि यसलाई फर्काइदिउँ। र अब यो साइडबाट पनि त्यसै गरी 5 मिनट पकाउनु पर्छ। ल अब फेरि म यसलाई फर्काउँदैछु। र अब फेरि यो साइडबाट फेरि 5 मिनट पकाउँ। हिट चाहिँ मिडियम टु हाई हुनुपर्छ यो चिकन फ्राई गर्दाखेरि। र अब फेरि फर्काएर फेरि 5 मिनट यो साइडबाट पकाउने। र अब यो साइडबाट 5 मिनट पाकिसकेपछि एकचोटि मैले फेरि फर्काएँ। र अरू 1-2 मिनट जति यसलाई फेरि पकाउँ यो साइडमा। ल अब हाम्रो चिकन रेडी भएको छ। झन्डै 22-23 मिनट जति पाकेपछि अब हाम्रो चिकन रेडी भएको छ। ल अब केएफसी जस्तै एकदमै क्रिस्पी अनि साह्रै मिठो चिकन फ्राइड चाहिँ अब खानको लागि रेडी भएको छ। हजुरहरू पनि यसरी नै बनाएर अवश्य पनि यसलाई ट्राई गर्नुहोला। एकदमै मिठो हुन्छ। हस् त यो रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने
हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै परिकारहरूको रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि छेउमा रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि दबाइदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।